विभिन्न मालवस्तुको उत्पादन गर्ने नेपाली उद्योगले प्रयोग गर्ने इन्धन भनेको भूस, कोइला, फर्निस आयल र डिजल हो। यस्ता इन्धनको प्रयोगले एकातिर उत्पादन लगायत लागत बढाएको छ भने अर्कातिर वातावरणीय प्रदूषण गराएको छ। तर वातावरणीय प्रदूषणमा कमी ल्याइ उत्पादन लागत घटाउने लक्ष्यसहित बाह्रको हुला स्टिल उद्योगले हाइड्रोजन एनिलिङ प्लान्ट जडान गरेको छ। बिरगन्जबाट विशेष ब्युरो प्रमुख उपेन्द्र ठाकुरले तयार पारेको यो रिपोर्ट हेरौँ। झन्डै डेढ दशकदेखि स्टिलका जस्ता पातासँगै अन्य विभिन्न किसिमका निर्माण सामग्री उत्पादन गर्दै आएको बाह्रको हुला स्टिल उद्योगले अहिले आफूलाई वातावरण मैत्री उद्योग बनाउने प्रयासमा जुटेको छ। स्थापना कालदेखि हालसम्म आफ्नो उद्योगका लागि आवश्यक इन्धनका रूपमा कोइला, फर्निस आयल र डिजेलको प्रयोग गर्दै आएको यो उद्योगले अहिले धुवा फाल्ने इन्धनलाई विस्थापित गर्न नयाँ प्रविधि हाइड्रोजन एनिलिङ जडान गरेको छ। नयाँ टेक्नोलोजीको हाइड्रोजन एनिलिङ, सो हामीले हाइड्रोजन ग्यासबाट एनिलिङको प्लान्टको उद्घाटन गर्यौँ। यसले चाहिँ नि हामीले कोल्ड रोल, कोल्ड एनिल सिट बनाउँछौँ। पहिला चाहिँ नि हामीले त्यसलाई उत्पादन गर्ने बेला त्यसमा कोल ग्यासको युज हुन्थ्यो र हामीले त्यसमा फर्नेस ऑयल या डिजल पनि युज गर्थ्यौँ। तर अब हामीले जुन नयाँ प्लान्ट स्थापना गरेको छौँ त्यो चाहिँ कम्प्लिटली इन्भाइरोमेन्टल फ्री फ्रेन्डली छ। त्यसमा हामीले खालि इलेक्ट्रिसिटी या विद्युतको युज गरेर हामीले सिआरसिए सिट बनाउँछौँ। हाइड्रोजन एनिलिङ्क हाइड्रोजन ग्यासबाट एनिलिङ्क प्लान्ट सञ्चालन गर्ने प्रविधि हो, जसबाट कोल रोल, कोल्ड एनियल सिट बनाउने काम गरिन्छ। पहिला एनियल सिट उत्पादन गर्दा यो उद्योगमा कोल ग्यास, फर्नेस आयल वा डिजेलको प्रयोग हुन्थ्यो। धुवा आउने यो प्रविधिले वातावरणमा प्रदूषण पनि उत्तिकै गर्थ्यो। त्यसलाई विस्थापित गरी प्रदूषण मुक्त वातावरणमा औद्योगिक सामग्री उत्पादन गर्न अहिले यो प्रविधि जडान गरिएको हो। यो जुन प्लान्ट हामीले लगाएको छौँ यसको एनुअल क्यापेसिटी चाहिँ 30,000 मेट्रिक टन छ। सो लगभग हामीले 30,000 मेट्रिक टन उत्पादन गर्न सक्छौँ। त्यो 30,000 मेट्रिक टनको कुल बजारको भ्याल्यु चाहिँ लगभग 3 अरबको हुन्छ। र त्यसमा अब यो चाहिँ एउटा कच्चा पदार्थ हो, धेरै फर्निचर बनाउने, बक्सा बनाउने, धेरै सिआरसिएले चाहिँ धेरै प्रडक्टहरू बनाउनेको लागि चाहिँ यो र मटेरियल हो। हामीले अरू ससाना उद्योगहरूलाई चाहिँ यो र मटेरियल प्रोभाइड गर्छौँ। नयाँ जडान गरिएको यो प्रविधिबाट वार्षिक 30,000 मेट्रिक टन सिआरसिए सिट उत्पादन हुन्छ, जसको बजार मूल्य झन्डै 3 अर्ब रुपियाँ हुन्छ। जस्ता पातालाई कच्चा पदार्थको रूपमा प्रयोग गरी बाक्सा जस्ता फर्निचर बनाउने नेपाली र भारतीय उद्योगमा यसको अत्यधिक प्रयोग हुने भएकाले हुलासले आफ्नो उद्योगबाट उत्पादन गर्ने सिआरसिए सिट भारतमा समेत निर्यात गर्दै आएको छ। उत्पादनको 60-70% नेपालमा खपत गर्ने र बाँकी उत्पादन भारतमा निर्यात गर्ने कम्पनीको लक्ष्य अनुसार लागत सँगै प्रदूषण घटाउन हुलासले यो प्रविधि जडान गरेको हो। क्यामेरामा धीरेन्द्र ठाकुरका साथ उपेन्द्र ठाकुर, नेपाल नेटवर्क टेलिभिजन, बिरगन्ज।